सो हेलो गाइज, आज चाहिँ हामी यो पोन्डको पानीहरू चेन्ज गर्न जाँदैछौँ र पानीहरू सबै निकालिसकेका छौँ पोन्डबाट चाहिँ। अहिले चाहिँ दाइले माछा निकाल्दै हुनुहुन्छ। कोहीहरू छन्, यसमा भेराइटिज अफ कोहीहरू छन्, माछुवा कोही, कुवाको कोही र अरू धेरै थरीका छन्। यो पोन्डमा चाहिँ लास्टै एमोनिया स्पाइक भएर माछाहरू मर्न थालेछ, त्यसैले पानी चेन्ज गर्दैछौँ यो पोन्डहरूमा। यो कोहीहरू अलिअलि मर्न थालेकोले त्यसैले सबै चेन्ज गरिदिएको। पोखरीको पानीहरू सबै एमोनिया स्पाइक भएकोले र यहाँ चाहिँ अहिले कोहीहरू सबै निकाल्दैछौँ, सबै कोही पोन्डहरूबाट निकाल्दैछौँ र अहिले चाहिँ कोहीहरू चुज गर्दैछौँ कुन चाहिँ राम्रो क्वालिटीको हो भनेर, ब्रिडिङको लागि यसो हेरेर। कोहीहरू कमेन्टहरू कमेट सही चुज गरेर राख्छौँ र पोन्ड चाहिँ सफा भइसकेछौँ। अब हिलो सोर्छौँ, हिलो सोर्न मात्र बाँकी होस्। लगभग पोन्डको काम चाहिँ सकिसक्यो र हिलो पनि अब सोर्न सकिने आँट्यो र हिलो सोरिसकेपछि चाहिँ यस्तो छ, लिलीहरू सब एउटै पोन्डमा हाल्ने विचार गरेका छौँ अहिले एकछिनको लागि, टेम्पोररीको लागि। र यस्तो छ, अहिले क्लियर गरिसकेपछि अहिले चाहिँ हामी पोन्डमा नयाँ प्लास्टिक बिछाएर पानी रिफिल गरिरहेछौँ सबै पोन्डमा। अलिअलि सुकेकोले घामले गर्दा सबै पोन्डमा पानी भरिरहेछौँ र यो चाहिँ पानी भरिसकेपछि यस्तो देखिन्छ। र अहिले चाहिँ पानी साइकल गर्नलाई यसो छोडेका छौँ र यो पुरानो पोन्डहरूमा पनि अब पानी भरिरहेछौँ अर्को पोन्डमा। र हामीले त्यो पोन्डबाट निकालेको कोइजहरू सबै अहिले एकछिनको लागि पसलमा ल्याएको छौँ, एक्वेरियममा हालिरहेछौँ अहिलेको एकछिनको लागि। र यो चाहिँ बिग साइज कोइहरू कमेटहरू र पानी साइकल भइसकेपछि चाहिँ अहिले पोन्डमा माछाहरू छोड्न ल्याएछौँ र यो पोन्डमा चाहिँ कोइहरू छोडिरहेछौँ र अरू पनि बिस्तारी छोड्नेछौँ माछाहरू। र पोन्ड चाहिँ अहिले यस्तो भएको छ, ग्रिन वाटर भएको छ, राम्रै हुन्छ माछाहरूको लागि पनि ग्रिन वाटर। सो अहिले चाहिँ हामी कोहीलाई दाना दिँदैछौँ र कोहीहरू पनि अब बिस्तारै एडप्ट हुँदैछन्। पहिला पहिला चाहिँ दाना लिन आउँदैन थिए, अहिले खाना दाना लिने गरेछन्। र आजको भिडियोको लागि चाहिँ यति नै हो। मन परेमा लाइक र सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै हो गाइस।